안녕하세요. 남스카르. 마 어빈드 메타. 로터스 에듀케이션 파운데이션 비라트나거고 코인 바사 프로식작. 아주 마 타바르레 암로 모델 코스턴고 야타라마 비소 바그마 파트 20 마 타바르레 마 스와갓 가르나 찬스 라 타바르 암로 비디오 헤르데 눈서 바네 카피 칼람 리에라 렉데이 미닝 어루 나 보제 쿠라 아르라이 렉데이 프랙티스 가르노 올라 라 키 나 보제 쿠라 아르 바타 키 퍼티키리 아르사 바네 코멘 바르바 담일레 디노 올라 사타이 आज मात्रै भिडियो हेर्दै हुनुहुन्छ भने हामीले पार्ट 1 देखि नै सुरु गरेकोले गर्दा तपाईहरु हाम्रो युट्युब च्यानलमा चाहिँ गएर प्लेलिस्टको हैन मोडेल क्वेशनको प्लेलिस्ट छ त्यसमा चाहिँ 1 देखि आज हामीले 20 गर्छौ हो त्यहाँसम्म तपाईहरुले हेर्न सक्नुहुन्छ ल साथै मेहनत गर्ने बानी बस्नु होला है एग्जाम कोरिया जाने भनेको मेहनतले मेहनत गर्नेले मात्रै जान सक्छ सबै जना कोरिया जान सक्दैनन् है त्यही भएर मेहनत गर्ने बानी बसाल्नु होला मेहनतले जीवन राम्रो बनाउँछ भाग्यले होइन मेहनत ले भाग्य बनाउँछ त्यसले गर्दा तपाईहरु भाग्य भन्दा मेहनतमा जोड दिनु होला र तपाईहरुको एग्जाम कतिको हुँदै होला र कतिको एग्जाम अब केही दिनपछि हुन्छ हो सबैलाई एकमोस्ट रूपमा चाहिँ एग्जामको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु ल अब हामी सुरु गरौ आज हाम्रो 20 औं भागमा इल्की रिडिङ हो ल ध्यान दिनु होला इरेस इबन 1 नम्बर देखि 2 नम्बर सम्म थाउम खुरिमुल फोगो तल दिएको पिक्चरलाई हेरेर मान्नुन थान्दना मिल्ने शब्द अथवा मुन्जाङ्गुल वाक्यलाई खोरु सिप्सियो छान्नुहोस् भनेको छ है ल अब मिल्ने शब्द अथवा वाक्यलाई छान्न भनेको रहेछ यो अब यहाँ हेर्नु त यो बल हो है बललाई खोङ भनिन्छ एकमा खोङ है यो खोङ भनेको बल हो यो खोङ भनेको गेडागुडी हो है यो खेम भनेको गेम हो है गेमलाई चाहिँ खेम भनिएको रहेछ यो खोङ्गु भनेको औजार है औजार यो खोङ खोङ भनेको बल यो खोङ भनेको गेडागुडी हो है गेडागुडीलाई हैन अथवा भटमासलाई नि खोङ भन्ने गरिन्छ ल त्यसपछि अब वास्तव यो खोङ भनेको त फुटबल हो हैन फुटबलको पिक्चर रहेछ नि त है बल बलको पिक्चर रहेछ फोटो त्यही भएर यो के हो त खोङ हो है सजिलो छ त्यसपछि यहाँ हामीले दुई नम्बरमा हो इभनमा हामी हेर्न सक्छौँ यहाँ औला काटिएको छ है औला हो अलिकति औला काटिएको अवस्था देखिन्छ हो त्यो हल्का काटिनुलाई चाहिँ हो फेदा भन्छ होइन हो थेदा भनेको जल्नु है थेदा भनेको जल्नु हुन्छ फेदा भनेको हल्का काटिनुलाई फेदा भन्छ हो तपाईँहरूले लेख्दै है मैले भन्दै गर्दा तपाईँहरू चाहिँ भिडियोलाई भिडियो हेर्दै लेख्नु होला है छालिदा छ हो छालिदा भनेको पुरै छिनिनु है पुरै छिनिनुलाई चाहिँ छालिदा भन्छ चिलिदा भनेको खोप्नु भन्नाले काँटीहरूले चाहिँ काँटी गाडिनु खुट्टामा गाडिनु अथवा खोप्नु भन्न खोजेको है ल अब छालिदा छिनिनु भन्छ यसलाई काट पुरै काटिनु अनि यो यो चिलिदा भनेको खोप्नु अथवा गाडिनु भनेको छ ल अब हेर्नुहोस् त हल्का काटिएको छ त्यही भएर यो चाहिँ के हो त फेदा हुन्छ है ओके अब हामी तिनमा जाउँ के भन्छ त अब सामेस युक्पन भनेको छ तिनदेखि छ नम्बरसम्म थाउम छिल्मुने थाफा सिप्सियो तल दिएको प्रश्नको जवाब दिनुहोस् भनेको छ है अब यो चाहिँ खेल मैदानको सिम्बल हो तल खेल भइरहेको छ चारैतिर यो बिचमा चाहिँ खेल भइरहेको छ चारैतिर बस्ने ठाउँ यो चाहिँ खेल मैदानको पिक्चर हो है स्टेडियमतिरको पिक्चर हो यो अब हेर्नु त के छ तिन नम्बरमा थाउम फ्योजिनु मुसुन तुसिम निका फ्योजी भनेको साङ्केतिक चिन्ह हो तल दिएको साङ्केतिक चिन्हले चाहिँ कस्तो अर्थ दिन्छ है तुत यो तुत भनेको अर्थ ल यो सुयङजाङ इमिन्दा भनेको छ पौडी खेल्ने ठाउँ सुयङजाङ भनेको पौडी खेल्ने ठाउँलाई सुयङजाङ सुयङजाङ भन्छ सुयङजाङ होइन खुक्चाङ भनेको सिनेमा हल खुक्चाङ अथवा खुक्चाङ यो खुक्चाङ अथवा याङवागान भनेको सिनेमा हल हो त्यो पनि होइन उन्दोङजाङ भनेको खेल मैदान उन्दोङजाङ खेल मैदान हो यो चाहिँ खेल मैदान हो अनि त्यसपछि हो खोङहाङ इमिन्दा खोङहाङ भनेको एयरपोर्ट है एयरपोर्टको कुनै पनि सिम्बल छैन यो चाहिँ के हो त उन्दोङजाङ हो है उन्दोङजाङ खेल मैदान हो ओके त्यसपछि अब चारमा हामी हेर्न सक्छौँ यहाँ सबभन्दा यहाँ अन्त खनमुल छुङबेल आने खनमुल भवनको छुङबेल भनेको तल्ला अनुसारको आने भनेको जानकारी हो तल्ला अनुसारको जानकारी कुन तल्लामा के छ हो त्यो चाहिँ दिएको छ यहाँ ध्यान दिनु होला हो सामसुङमा सिक्ताङ अनि कफी सप छ है रेस्टुरेन्ट र कफी सप चाहिँ तेस्रो तल्लामा छ दुई तल्लामा इछुङ दोस्रो तल्लामा सजङ सजम भनेको पुस्तक पसल सजम पुस्तक पसल इल्छुङ एक पहिलो तल्लामा चाहिँ उनेङ ब्याङ्क र उचेगु हुलाक कार्यालय है अब यसपछि हामीले यो जानिसकेपछि हेरौँ त के छ त
다음 성별 안에 맞는 떨어지고 떨라 안우사르고 잔까리 상가 밀네 맞는 에 거슬 거르십시오 구라라이 세찬노 밀네 구라라이 에 제굴 사려면 어 레면 우레면 노 네 비짤 사보네 아또 네오보네 에 किताब किन्ने हो भने इल्छुङुरो खाया हेयो एक तल्लातिर जानुपर्छ हो त होइन यो रङ हो एक तल्लामा त उनेङ उछेगुकमा किताब किन्ने त होइन नि ल त्यसपछि ओ थनुल छाजु रेम्यान पैसा थनुल छत्ता भनेको पैसा झिक्नु ओ थनुल छाजु रेम्यान पैसा झिक्ने हो भने इछुङुरो खाया देयो दोस्रो तल्लातिर जानुपर्छ दोस्रो तल्लामा ब्याङ्कै छैन पैसा कसरी झिकिन्छ यो पनि रङ अब शिक्षा रोल हारेमेन भोजन गर्ने हो भने खाना खाने हो भने इल्छुङुरो खाया देयो सरी खाम्यान थियो एक तल्लामा जानु भयो भने हुन्छ खाना खानालाई एक तल्लामा सिक्ताङ त एक तल्लामा छैन यो पनि रङ हो कफी रोल मासी रेम्यान कफी पिउने हो भने सामसुङुरो खाम्यान थियो तेस्रो तल्ला जानु भयो भने हुन्छ ओ तेस्रो तल्लामा सामसुङमा कफी सप छ कफी पसल ओ कफी सप कफी पसल तेस्रो तल्लामा छ यो चाहिँ राइट हो है कफी पिउने हो भने त्यसो तला जान्नु भयो भने हुन्छ छङ्जाबुन सावनिम्निदा ओके त्यसपछि अब हामी पाँचमा ध्यान दिउँ यहाँ ओभन यी आन्जन खोइगुन यो आन्जन भनेको सुरक्षा हो खोइग भनेको तालिम हो आन्जन खोइगुन सुरक्षा सम्बन्धीको तालिम चाहिँ अन्जे कहिले सिजा खाम्निदा सुरु हुन्छ कहिले सुरु हुन्छ अब कहिले सुरु हुन्छ पहिला यहाँ ध्यान दिउँ है आन्जन खोयो सुरक्षा सम्बन्धीको तालिम एलसी समय मिति यहाँ दिएको छ है मिति यहाँ कति त भन्दाखेरि इवल दोस्रो महिनाको एसिप छिरिल है 27 गते दोस्रो महिनाको 27 गते मोगियोइल है मोगियोइल भनेको थर्सडे हो ओ ल त्यसपछि समय हेर्नु त के छ त भन्दाखेरि 2 बजेदेखि 4 बजेसम्म है थुसिबुथ नेसिकाजी छाङसो ठाउँ चाहिँ थेगाङदाङमा चाहिँ यो आन्जन खोयुक चाहिँ हुन्छ अब हेरौँ चाहिँ इरियो इरे सिजा खाम्दा आइतबार सुरु हुन्छ भनेछ आइतबार होइन नि यहाँ चाहिँ कुन दा त मोग्योइल यो सिधै रङ्बो त्यसपछि के छ त ओहो नेसिए सिजा खाम्दा हो अपराह्नको 4 बजे सुरु हुन्छ 4 बजे चाहिँ अन्तिम हुन्छ है यो पनि मिलेन थेदाङ सरी यो थेगाङदाङ यस सिजा खाम्निदा हो थेगाङदाङमा चाहिँ सुरु हुन्छ हो ठाउँ त हो यो चाहिँ मिलेकै हो ल अब यहाँ के छ त हेर्नु त है अब सोधेको चाहिँ के त भन्दाखेरि कहिले हो होइन त्यही भएर चाहिँ यो मिलेको होइन होइन प्रसङ्ग भएन नि राइट त राइट हो यो थेगाङदाङमा चाहिँ सुरु हुन्छ तर हामीलाई चाहिएको भनेको कहिले भनेको छ नि त कहिले सुरु हुन्छ है त्यो भएन ओहु थुसिए सिजा खाम्दा अपराह्नको 2 बजे सुरु हुन्छ हो त अपराह्नको 2 देखि 4 हो नि त 2 बजे सुरु हुन्छ छङ्दाबुन सावनिम्निदा ओके ल अब हामी चाहिँ युक्पनमा जाउँ ग्राफ इक्जाममा अति नै सोधिदिने यो ग्राफ अहिले झन् यो ग्राफहरूलाई चाहिँ अलिकति विशेष जोड दिएको छ तपाईँहरूले पनि यो ग्राफलाई चाहिँ ध्यान दिनुहोला ग्राफ हेर्दा चाहिँ अलिकति के हो के जस्तो लाग्छ तर ग्राफ जस्तो सजिलो अरू केही नै हुँदैन तपाईँहरू मजाले ध्यान दिनुहोला है ग्राफ सोल्युसन गर्ने तरिका एकदम सजिलो तरिकाले हामी सिक्न सक्छौँ ल अब हेर्नुहोस् त यो ग्राफमा पहिला के भनेको छ है थाउम खुरेफुए थ्यान तल दिएको ग्राफ खुरेफु भनेको ग्राफ तल दिएको ग्राफको बारेमा सल्म्यङ्गुरो मान्नुन गसुन व्याख्या गरेकोसँग मिल्ने कुरा चाहिँ मौसिम निका के हो त भनेको छ है यो व्याख्या गरेकोसँग मिल्नेलाई मिल्ने कुरालाई हामी छान्नुपर्ने हुन्छ हाङ्गुगिनी हाङ्गुगिन यिनलाई आएपछि व्यक्ति हो हाङ्गुगिनी कोरियन व्यक्तिले छोवा हानन मन पराउने ख्वाइल फलफुल ख्वाइल भनेको त फलफुल अब हेर्नुहोस् है सबभन्दा कम यो दुईवटा चाहिँ बराबर छ है ल अब यो खाम भनेको चाहिँ त्यो पर्सेमिनो भन्छ यसलाई खुर्मा भनिन्छ है यो खुर्मा ल खाम भनेको खुर्मा हो है सबभन्दा कम खाम र यो
फोक्सुङी सरी फोक्सुङा छ, फोक्सुङा बराबरै छ। यो फोक्सुङा भनेको यो आरु आरु है, यो फोक्सुङा भनेको त आरु हो, फोक्सुङा भनेको चाहिँ आरु हो। ल अब यो फोक्सुङा र खाम बराबर भन्नाले सबभन्दा कम छ तर बराबर छ। त्यसपछि सबभन्दा बढी हेर्नुहोस् त खिउल भनेको चाहिँ सुन्तला हो, सुन्तला सबभन्दा बढी। फोदो अङ्गुर हो, सेकेन्ड लास्टमा अङ्गुर छ फोदो। त्यसपछि खिथा छ, थर्डमा चाहिँ खिथा छ अन्य, यो यहाँ उल्लेख भएको भन्दा बढी हो। फोर्थमा चाहिँ सरी उल्लेख भएको भन्दा चाहिँ एक्स्ट्रा भन्न खोजेको, यो उल्लेख गरेको फलफुल भन्दा अन्य खिथा भनेको अन्य हो, अन्यहरू चाहिँ 18% रहेछ। त्यसपछि फे भन्दा छ है, फे पानी, यो फे भनेको नास्पाती, नास्पाती चाहिँ 10% रहेछ। सागवा स्याउ भनेको चाहिँ ओ कति 15% रहेछ। अब हामी ध्यान दिउँ यहाँ के मिल्ने कुरालाई चाहिँ छान्न भनेको रहेछ नि त। ओ फोक्सुङा वा खामुल मङ्गन घसी खाप्छौँ नि त। ओ फोक्सुङा र भन्नाले फोक्सुङा आरु र खाम भनेको चाहिँ खुर्मा हो, खाने कुरा चाहिँ उस्तै छ भनेको छ। ओ फोक्सुङा र खाम खाने चाहिँ उस्तै छ त। ल यो उस्तै त छ नि 5-5%। ल हाङ्गुगिनी फेरुल छोवा हाजी हान्छौँ नि त। कोरियन चाहिँ कोरियनहरूले चाहिँ यो नास्पति मन पराउँदैन भनेको छ है, मन पराउँछ त, 10% खाइरहेको छ त, मन पराउँछ नि त। यो रङ भयो। खिउरुल छोवा हान सरामुल है, मतलब यो सुन्तलालाई चाहिँ मन पराउने मान्छे चाहिँ खाजाङ सक्छौँ नि त। खाजाङ भनेको सबभन्दा छत्ता भनेको कम हुनु, सबभन्दा कम छ होइन नि, सबभन्दा बढी छ, यो मिलेन। तिनमा त फोदो नुन सगुवा बोधा थ छक्के, फोदो भनेको अङ्गुर, स्याउभन्दा चाहिँ अझै कम, थ छक्के छोवा हामीदा अझै कम मन पराउँछ हो। अङ्गुर चाहिँ स्याउभन्दा अझै कम मन पराउँछ भनेको छ होइन, स्याउभन्दा चाहिँ अङ्गुर चाहिँ बढी मन पराउँछ कम होइन नि त। यो पनि मिलेन। छङ्दाबुन इल्वन इम्निदा हो, कति सजिलो हुन्छ ग्राफ सल्भ गर्न, केही त छैन। त्यसपछि अब हामी भन्दै छिरेस सिप्पन 7-10 नम्बरसम्म फिनखाने थोराकाल खाजाङ अल्माजुन घसुल, खाइ ठाउँमा मिल्ने के अरे खाइ ठाउँमा जाने खाजाङ अल्माजुन सबभन्दा मिल्ने घसुल कुरालाई खुरुसिप्स्यो छान्नुहोस्। गाले भन्छ इल्चिक छुगुन सरी छुलगुन हेक्कुन्यो है, सबै पहिला यहाँ अप्सनहरू पढौँ है, अप्सनहरू पढौँ। खेलगुन हुए, खेलगुन भनेको अब्सेन्ट हो है, अनुपस्थितलाई चाहिँ खेलगुन भन्छ। खेलगुन हुए अनुपस्थित भएपछि है, अब्सेन्ट भएपछि। खुन्मु छने, खुन्मु भनेको काम, खुन्मु छने काम गर्नुभन्दा पहिले है, कामभन्दा पहिले। वेच्छुल छने, वेच्छुल भनेको बाहिरिनु है, वेच्छुल भनेको बाहिरिनु हो, बाहिर जानु नै के हुन्छ त, वेच्छुल भन्छ। वेच्छुल हुए बाहिरिएपछि। थोइगुन छने, थोइगुन भनेको कामबाट छुट्टी हुनुलाई के हुन्छ त, थोइगुन भन्छ। थोइगुन छने भनेको छ छुट्टी हुनुभन्दा पहिले, छुट्टी हुनुभन्दा पहिले। अब ध्यान दिनु होला, इल्चिक छुलगुन हेक्कुन्यो, सबेरै काममा प्रस्थान गर्नुभयो, काममा के अरे काममा आउनु भएको रहेछ है, नाले भन्छ काममा चाहिँ सबैले प्रस्थान गर्नुभएको रहेछ भनेको छ। छुलगुन भन्दा भनेको काममा प्रस्थान गर्नु हो, काममा चाहिँ सबैले प्रस्थान गर्नुभएको रहेछ। नाले भन्छ ने हजुर डट डट छागप छुनबिदु आगो, कामको तयारी पनि गरेर छङ्सोदो हारेको सरसफाइ पनि गर्ने विचारले चुकुम इल्चिक वास्तयो अलिकति पहिले आएँ हो। काम गर्नुभन्दा पहिले त्यसो भए कामको तयारी होइन, के हुन्छ त्यसो भए खुन्मु छ नि है, कामभन्दा अगाडि, काम गर्नुभन्दा अगाडि चाहिँ कामको चाहिँ तयारी गरेर सरसफाइ पनि गर्ने विचारले चाहिँ पहिले अलिकति सबेरै आएँ, चाँडै आएँ। ल ओके अब छङ्दाबुन इभन इम्निदा। फाल्गुनमा अब हामी ध्यान दिउँ है, फाल्गुन अब त छे इपकुक हगा सिन्छङ्स हो, छे इपकुक भनेको पुनः प्रवेश, हगा अनुमति, सिन्छङ्स भनेको एप्लिकेसन फर्म है, एप्लिकेसन फर्म।
पुनः प्रवेश को अनुमति को लागि एप्लिकेशन फर्म पुनः प्रवेश को लागि अनुमति को लागि चाहिँ के हो त पुनः प्रवेश को अनुमति को लागि चाहिँ के हो त यो एप्लिकेशन फर्म हो है त्यसपछि साप्चाङ फेनग्याङ सिनसङ्स कार्यस्थल साप्चाङ भनेको कार्यस्थल फेनग्याङ भनेको परिवर्तन सिनसङ्स भनेको एप्लिकेशन फर्म हो हो अब यो चाहिँ के हो त कार्यस्थल परिवर्तन गर्ने एप्लिकेशन फर्म है त्यसपछि इम्देछा खेयाक्स इम्देछा भनेको भाडा ओ इम्देछा भाडा खेयाक्स भनेको सम्झौता पत्र भाडाको सम्झौता पत्रलाई इम्देछा खेयाक्स भन्छ है भाडाको सम्झौता पत्र खोजिक थुङनोक फिल्चुङ हो खोजिक थुङनोक फिल्चुङ है काम खोजिक भनेको काम हो है भनेले खोज खोजिक फिल्तो सरी थुङनोक फिल्चुङ भनेको के हो त काम खोज्ने सर्टिफिकेट है काम खोज्ने सर्टिफिकेटलाई चाहिँ के भन्छ त खोजिक थुङनोक फिल्चुङ भनेछ है ल यो रोजगारीको लागि काम खोज्ने सर्टिफिकेट हो काम अथवा रोजगारी खोज्ने प्रमाण अथवा सर्टिफिकेट प्रमाणपत्र अथवा सर्टिफिकेट प्रमाणपत्र ल यो काम अथवा रोजगारी खोज्ने प्रमाणपत्र हो यो खोजिक थुङनोक फिल्चुङ भएन भने तपाईँले काम खोज्न सक्नुहुन्न है काम छोड्दाखेरि चाहिँ यो पाउने हो काम खोज्नको लागि ल अब ध्यान दिनुलाई के हुन्छ त खे खेन जगिन साजङी सेङ्ग्यस खेन जगिन व्यक्तिगत साजङ भनेको अवस्था समस्या हो साजङ भनेको अवस्था पनि हुन्छ समस्या हुन्छ हो व्यक्तिगत समस्या अथवा अवस्था चाहिँ आइ परेर सेङ्ग्यस इल्सी छुलगुक हागे सरी हागे थेम्न्यान इल्सी भनेछ इल्सी भनेको केही समयको लागि अस्थायी हो छुलगुक हागे थेम्यान हो केही समयको लागि स्वदेश प्रस्थान गर्ने भयो भने है उलरुल छुरिपको खाल्लु सामु सोए हो लाई अब के चाहिँ हो अध्यागमन विभागमा छुरिपको खाल्लि सामु सोए अध्यागमन विभागमा छेछुर हे आफ्नो दा बुझाउनु पर्छ हो अब इल्सी केही समयको लागि अस्थायी रूपमा चाहिँ स्वदेश फर्किनु पर्यो भने चाहिँ पुनः प्रवेशको लागि चाहिँ हामीलाई चाहिँ हो पुनः प्रवेशको लागि अनुमतिको पुनः प्रवेशको अनुमतिको लागि चाहिँ हामीले निवेदन पत्र चाहिँ निवेदन फर्म चाहिँ बुझाएर जानुपर्ने हुन्छ होइन अब परिवर्तनसँग त सरकार भएन होइन काम खोज्नेसँग सरकार भएन होइन भाडासँग सरकार भएन के हुन्छ त छे इपको खगा सेन्सङ्स पुनः प्रवेश को अनुमतिको लागि चाहिँ निवेदन पत्र भन्छ है हो यो चाहिँ चाहिन्छ यो चाहिँ बुझायो भने चाहिँ फेरि पुनः प्रवेश गर्दाखेरि होइन छेपको खाल्ते चाहिँ के हुन्छ त हगाका मेन्जे थियो होइन छेपको हगाका मेन्जे थियो पुनः प्रवेशको अनुमति चाहिँ के हुन्छ त छुट हुन्छ है ओके ल त्यसपछि नौमा हेरौँ छाङ्गो ए पहिला यहाँ हेरौँ है युम्याङ हादा भनेको चाहिँ प्रख्यात हुनु युम्याङ हादा युम्याङ हादा भनेको प्रख्यात भन्ने अर्थमा युजी आदा भनेको कायम राख्नु युजी आदा भनेको कायम राख्नु हो होल्ड गर्नुपर्ने अर्थ हुन्छ युजी आदा भनेको होल्ड गर्नु कायम राख्नु छुल्गो आदा भनेको सामान पठाउनुलाई के हुन्छ त छुल्गो आदा है पठाउनु पठाउनुलाई के हुन्छ त छुल्गो आदा पठाउनुलाई चाहिँ के हुन्छ त छुल्गो आदा इप्को आदा भनेको भित्र्याउनु इप्को आदा भनेको भित्र्याउनु इप्को आदा भनेको भित्र्याउनु भित्र्याउनुलाई चाहिँ छुल्गो सरी इप्को आदा भन्छ छुल्गो पठाउनुलाई के हुन्छ त छुल्गो आदा युजी आदा भनेको कायम गर्नु मेन्टेन गर्नु अनि युम्याङ आदा भनेको के हो त प्रख्यात हुनु प्रसिद्ध हुनु ल अब के हुन्छ हेर्नु है छाङ्गो ए सिङ्गो फुमुल फोगवान हाल्तेनु गोदाममा छाङ्गो भने गोदाम हो सिङ्गो फुमलाई सिक्रियो फुम पढ्ने होइन सिङ्गो फुम भनेको छ सिङ्गो फुम भनेको खाद्यान्न वस्तु सिङ्गो है शिक्षाबाट सिकाएको छ सिङ्गो फुम भनेको खाद्यान्न वस्तु फोगवान आदा भनेको भण्डारण गर्नु स्टोर गर्नुलाई चाहिँ फोगवान आदा भन्छ स्टोर गर्नु भण्डारण गर्नु है फोगवान हाल्दैन भण्डारण गर्दाखेरि चाहिँ अल्माजुन हो अल्माजुन भनेको सही अल्माजुन भनेको सही अथवा प्रोपर है प्रोपर उन्दो रुल टेम्परेचर चाहिँ गसी कुरा चाहिँ मेउ अथवा खाजाङ भनेको है मेउ अथवा खाजाङ भनेको सबभन्दा है सबैभन्दा मेउ भनेको त सबैभन्दा
सुंग्यो हामीलाई महत्त्वपूर्ण हुन्छ सब ज्यादै भन्ने अर्थ हुन्छ हो ज्यादै महत्त्वपूर्ण हुन्छ खाजाङको मेउ हुन्छ है मेउ खाजाङ र मेउ भनेको फिस्तान माल हो खाजाङ अथवा मेउ सुंग्यो हामीलाई महत्त्वपूर्ण हुन्छ हो टेम्परेचरलाई चाहिँ के गर्ने त युजी हानन हो कायम राख्ने टेम्परेचरलाई चाहिँ कायम राख्ने सही टेम्परेचर चाहिँ राइट टेम्परेचर चाहिँ कायम राख्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ टेम्परेचर मतलब घटबड भयो भने चाहिँ खाना बिग्रिन्छ नि त खानेकुराहरू बिग्रिन्छ नि त ओके सिपिल वान यस है 11 नम्बरदेखि सिपी वान काजी 12 नम्बरसम्म थाउम छिल्मुने थापा सिप्सियो तल दिएको प्रश्नको जवाफ दिनुहोस् भनेर छ सजिलो छ सिपिल वान 11मा संज्ञक भनेको हो संज्ञक भनेको पर्सनालिटी है संज्ञक भनेको पर्सनालिटी हो व्यक्तित्व भन्छ यसलाई है पर्सनालिटी है व्यक्तित्व व्यक्तिमा भएको गुणलाई चाहिँ के भन्छ त संज्ञक व्यक्तिमा भएको गुणलाई चाहिँ संज्ञक भन्छ पर्सनालिटी यो हाङनेक भनेको एजुकेसन लेभल है एजुकेसन लेभल हो तपाईँको पढाइको लेभल है एजुकेसन लेभललाई चाहिँ हाङनेक भन्छ हाङनेक हाक्रेक होइन हाङनेक हाङनेक हराक भनेको अनुमति हराक भनेको अनुमति हगा हराक भनेको के हो त अनुमति हगा र हराक भनेको चाहिँ के हो त फिस्थान माल हो मोयाङ भनेको आकार मोयाङ भनेको आकार मोयाङ भनेको आकार अब हेरौँ के हुन्छ त थाउम थान वा ख्वान्गे नन गसुन तल दिएको शब्दसँग ख्वान्गे नन गसुन सब के अरे सम्बन्ध भएको कुरा चाहिँ ख्वान्गे नन भनेको सम्बन्ध भएको कुरा चाहिँ मसिम निका अब के हो त यो शब्दहरूसँग सम्बन्ध भएको वालबारादा भनेको सक्रिय हुनु वालबारादा भनेको एकदमै सक्रिय हुनुलाई वालबारादा भन्छ सक्रिय हुनु अनि यामतनादा भनेको के हो त भद्र हुनु यामतनादा भनेको भद्र हुनु है भद्र एकदम भद्र हुनु भल्ला आदमी हुनुलाई यामतनादा भन्छ तोकतोक खाँदा भनेको चलाक हुनु तोकतोक खाँदा चलाक हुनु फुजिर नादा भनेको मेहनती हुनु फुजिर नादा भनेको मेहनती हुनु जागरिलो हुनु वालबारादा सक्रिय हुनु यामतनादा भद्र हुनु तोकतोक खाँदा चलाक हुनु फुजिर नादा भनेको मेहनती हुनु है जागरिलो हुनु ल अब यो सबै के हो त व्यक्तिमा भएको गुण हो कि होइन के हुन्छ त्यो सबै एन्सर संज्ञक पर्सनालिटी व्यक्ति ओ संज्ञक भनेको पर्सनालिटी व्यक्तिमा भएको गुण ल त्यसपछि अब हामी सिपी वनमा 12 नम्बरमा छौँ ध्यान दिनु होला सिपी वन 12 नम्बरमा थाम थान ए तल दिएको शब्दको फिसु थान मारुन उस्तै अर्थ दिने शब्द कुरा चाहिँ मौसिम निका के हो भनेर छ हो तल दिएको शब्दको उस्तै अर्थ दिने कुरा चाहिँ के हो त उस्तै अर्थ भन्नाले सेम सिमिलर वर्ड खाप्सुल काक्ता मूल्य घटाउनु खाप्सुल काक्ता भनेको मूल्य घटाउनु है मूल्य घटाउनु सस्तो हुनु एउटै हुनुपर्ने हो फिसादा भनेको महँगो हुनु सादा भनेको सस्तो हुनु के छ छल्ता नदा भनेको काट्नु छल्ता नदा भनेको फलामलाई काट्नुलाई के छ छल्ता नदा हुन्छ छल्ता नदा भनेको काट्नु है छारुदा भनेको पनि के हो त काट्नु छारुदा भनेको पनि काट्नु है छारुदा पुरै जे पनि लाग्छ तर छल्ता नदा जेनरली फलाम काट्नुमा प्रयोग हुन्छ है ल अब यसको यसलाई चाहिँ खाप्सुल काक्ता मूल्य घटाउनु है त्योसँग सिमिलर अर्थ के हुन्छ त सादा सस्तो हुनु मूल्य घटाउनु है ओके छङदाबुन इभन निम्दा 13 नम्बरमा हेरौँ त यन्जाङ हेस्मिन्दा थप गरेँ यन्जाङ हेस्मिन्दा थप गरेँ छुगा थेस्मिन्दा हो छुगा थ्योदा भनेको पनि थप गर्नु है यन्जाङ हेस्मिन्दा भनेको पनि थप गरेँ छुगा थेस्मिन्दा भनेको पनि थप गरेँ हो छुगा यन्जाङ भनेको पनि थप छुगा भनेको पनि थप हो है ल नामा सुनिँदा बाँकी भयो नाम्दा भनेको बाँकी रहनु बाँकी भयो नामा सुनिँदा बाँकी रह्यो अन्त बाँकी भयो छिना सुनिँदा बिताए है छिना सुनिँदा भनेको बिताएँ क्रस गरेँ बिताएँ ल छिनादा भनेको बित्नु है छिनादा भनेको बित्नु हुन्छ ल अब के हुन्छ हेरौँ गाले भन्छ सजाङ निमी खुदुरुल साउजी
사장님 이 구두 sorry 이 구두 뭐냐 요 요 스포츠 슈즈 sorry 구두 뭐냐 그 파티 슈즈 어 구두를 파티 슈즈에 완부를 해주세요 완부를 다 뭐냐 그 기어다 फिर्ता गर्नु है फिर्ता गरेर पैसा लिनु लागि के हुन्छ त वान बुरादा है सदाङनिम इ खुदुरुल वान बुरे जुसयो चौजी यो पार्टी सुज चाहिँ फिर्ता गर्दिनु होस् भन्छ पैसा दिएर के सामान दिएर पैसा फिर्ता लिने कुरा गरेको है अन्नाले भन्छ छोइसों हामीदा माफ गर्नु होला कोगेक निम ग्राहक ज्यू है वानबुल खिगाने हो हानबुल भन्ने को अर्थ फिर्ता खिगान भनेको अवधि फिर्ता गर्ने अवधि चाहिँ छिनासुमिन्दा बितिसक्यो है छिनासुमिन्दा बितिसक्यो ओ फिर्ता गर्ने अवधि बितिसकेपछि चाहिँ फिर्ता हुँदैन ओके अब सिपसाम सरी सिपसावनमा छौँ हामी ध्यान दिनु न ओल्ला आउँछ माथि आउनुहोस् ओल्ला आउँछ भनेको माथि आउनुहोस् है त्यसपछि नेरे अवश्य भनेको झरेर आउनुहोस् नेरे अवश्य हो झरेर आउनुहोस् अथवा तल आउनुहोस् ओल्ला गासयो भनेको माथि जानुहोस् चढेर जानुहोस् अथवा माथि जानुहोस् है नेरे गासयो भनेको तल जानुहोस् नेरे गासयो तल जानुहोस् अब ध्यान दिनु होला के छ त गाले भन्छ सिल्लेजी मान है एक्सक्युज मी यी खनमुरे यो भवनमा हुनेङी छ ब्याङ्क छ नाले भन्छ ने सामसुङ इसयो हजुर त्यसो तल्लामा छ छिगुम इल्छुङ इनुन्दे अहिले एक तल्लामा भएकोले है छिगुम इल्छुङ इनुन्दे अहिले एक तल्लामा भएकोले सामसुङ रो त्यसो तल्लातिर ओल्ला गासयो माथि जानुहोस् चढ्नुहोस् ओल्ला गासयो चढ्नुहोस् एक तल्लातिर चढ्नुहोस् माथि जानुहोस् ओ सरी है ओ यसमा ए दुई तिनमा चाहिँ ओल्ला गासेव छ हो छङदाबुन साम्ब निमिन्दा ओल्ला गासेव माथि जानुहोस् है एक तल्लामा भएकोले गर्दा त्यसो तल्लातिर चढ्नुपर्छ नि त माथि जानुपर्छ नि त ओके सजिलो छ छङदाबुन साम्ब निमिन्दा ल अब अलिकति रमाइलो प्रश्नहरू आउँदैछ ध्यान दिनु होला रमाइलो प्रश्नहरू मजाले ध्यान दिएर पढ्नु होला है ओके अब शिवबन बुथ सिमुक्पन काजी पन्ध्रदेखि सोह्र नम्बरसम्म थाउम खुरुल इल्क तल दिएको हरफलाई पढेर नेङ्वा खाथुन घसुल विषयवस्तुसँग मिल्ने कुरालाई खोरुसुप्स्यो छान्नुहोस् विषयवस्तुसँग कस्तो कुरा छान्नुपर्छ मिल्ने कुरा है मिल्ने कुरालाई छान्नुपर्ने हुन्छ छनोन आछी मादा सान्छेगुल हामीदा सान्छे कता भनेको हिँडुल गर्नु सान्छे कता भनेको हिँडुल गर्नु म चाहिँ आछी मादा बिहानै पछि सान्छेगुल हामीदा हिँडुल गर्छु बिहानै पछि है छनोन आछिमुल मको म चाहिँ बिहान खाना खाएर हाक्यो ए खामिदा विद्यालय जान्छु भनेको छ है छनोन हाक्सेङ सिक्ताङ एस आरा बाइथु रोल हामीदा आरा बाइथु भनेको पार्ट टाइम जबलाई भन्छ है आरा बाइट भन्छ है आरा बाइट हो यसको अर्थ हो पार्ट टाइम भन्ने अर्थ हुन्छ यसले पार्ट टाइम आरा बाइथु हो आरा बाइथु भनेको चाहिँ पार्ट टाइम जब जस्तै हुन्छ आरा बाइथु आल्वा भनेको पनि पार्ट टाइम हो हेर्नुहोस् है छनोन हाक्सेङ सिक्ताङ एस म चाहिँ विद्यार्थीको रेस्टुरेन्टमा विद्यार्थीहरू खाने रेस्टुरेन्ट हुन्छ नि क्यान्टिन हो विद्यार्थीहरूको रेस्टुरेन्टमा आरा बाइथेरुल हामीलाई आरा बाइट गर्छु यो आरा बाइटलाई चाहिँ इङ्ग्लिसमा आरा बाइट हो आरा बाइटलाई चाहिँ आरा बाइथु भनेको छ है ल त्यसपछि छन्यगे हेर्नु छन्यगे बेलुका छिबेस थेलेभिजनुल फोम्यान्छ घरमा टिभी हेर्दै म्यान्सो म्यान्सोले दुईवटा कामसँगै हुने कुरा जनाउँछ टिभी हेर्दै उम्सिगुल मान्दुम निदा खाना बनाउँछु भनेको छ है त्यसो भए अब हामीले माथि पहिला पढौँ अनि थाल्नुपर्ने हुन्छ छनुन मेल आछिम म चाहिँ प्रत्येक दिन बिहान सान्छेगुल हागो ओ सान्छे हिँडुल गरेर हाक्यो ए खानु दा विद्यालय जान्छु खाना नखाइकन सिधै विद्यालय जान्छु भनेको छ है
अनि हिटुल गरेर सिधै विद्यालय जान्छु भनेछ। हाक्सेङ सिक्ताङे छ आछिमुलमको के छ त विद्यार्थीको रेस्टुरेन्टमा चाहिँ बिहान खाना खाएर सुअबोल थुत्नुदा क्लास लिन्छु। ओ खुरीको अनि कफी सोपे छ कफी सपमा आराबाई थुरुल हामनिदा कफी सपमा चाहिँ आराबाइट गर्छु भनेको छ है। छन अघि हेर्नु बेलुका चाहिँ छिबे वास घर आएर टेलिभिजनुल फैमन्छ टिभी हेर्दै शिक्षारुल हेयो भोजन गर्छु है। टिभी हेर्दै भोजन गर्छ भनेको छ है खुरीको। अनि यल्सी चुमे छायो अनि 10 बजीतिर सुत्छु। ओ 10 बजीतिर सुत्छु। अब म चाहिँ बिहानै पछि हिडुल गर्छु। ओ हिडुल चाहिँ गर्छ प्रत्येक दिन हिडुल गर्छ है। यो चाहिँ मिलेको हो। म चाहिँ बिहानको खाना खाएर म चाहिँ के छ बिहान यहाँ हेर्नु छनुन् आसिमुल मक्को हाक्यो खाम्ने त बिहान खाना खाएर विद्यालय जान्छु होइन हिडुल गरेर त्यतिकै जान्छ नि त। यो मिलेन के छ त म चाहिँ के छ त रेस्ट विद्यार्थीहरूको रेस्टुरेन्टमा चाहिँ आराबाइट गर्छु होइन नि कफी सपमा आराबाइट गरेको हो नि त। त्यसपछि बेलुका घरमा टिभी हेर्दै खाना बनाउँछु। खाना बनाउँछु होइन खाना खान्छु भने हो नि त। खाना खान्छ टिभी हेर्दै खाना खान्छ नि त। ओ छङदाबुन इल्वन इम्निदा ओके सजिलो छ। त्यसपछि अब हामी 16 नम्बरमा हेरौँ सिमयुक्पन है सिपयुक्पन होइन सिमयुक्पन पढिन्छ है ध्यान दिनुहोला। अब हामी चाहिँ हेरौँ के छ त लाम्यनुन खनगाङे छौन उम्सिक इम्निदा लाम्यन चौछौँ चाहिँ खनगाङे छौन उम्सिक इम्निदा स्वास्थ्यको लागि चाहिँ राम्रो खाना हो। सुफुन सुफुरुल माने नोम्यन है सुप धेरै हाल्यो भने ओ त्यो लाम्यनमा रहेको त्यो प्याकेट लाम्यनभित्र चौचौँभित्र एउटा जुन प्याकेटमा सुप हुन्छ त्यसलाई चाहिँ सुफु भनेको छ। हो सुफुरुल माने नोम्यन धेरै हाल्यो भने सोगुमी अप्स जिम्दा नुन हटिन्छ नुन हराउँछ अप्स जिम्दा भनेको हराउनु नुन हराउँछ भनेको छ भन्नाले नुनै नुन कम हुन्छ नुन हराउँछ भनेको छ। सुफुरुल छक्के मङ्गन गसी ओ हो सुफु है सुफु भनेको त्यो सुप ओ छक्के मङ्गन गसी कम खानेकुरा चाहिँ सोगुमुल थल मङ्गन फाङ्प बिम्दा हो नुन चाहिँ थोरै खाने तरिका हो। ओ सुप कम यसरी नन नन ननुन भनेको छ है मङ्गन होइन सुफुरुल छक्के ननुन भनेको छ नत्था भनेको हाल्नु हो ननुन भनेको चाहिँ हाल्ने भनेको छ। ओ सुप चाहिँ कम हाल्ने कुरा चाहिँ नुन हाल्ने कुराले चाहिँ नुन कम खाने कुरालाई चाहिँ नुन कम खाने तरिका चाहिँ हो भनेको छ है। जुन सुप हुन्छ हो त्यो थोरै हाल्ने चाहिँ हाल्दाखेरि के हुन्छ त नुन कम खाइन्छ भन्ने नुन कम खाने तरिका भनेर बुझिन्छ भनेको छ है। उनीहरूले सुप थोरै हाल्यो भने नुन कम हुन्छ भन्न खोजेको हो। लाम्याने सोगुमुल छक्के मगुर्यम्यान चौचोमा सोगुम नुन छक्के मगुर्यम्यान थोरै खाने हो भने ओ सुफुरुल माने नयाँ हामीदा ओ सुप त्यो सुप धेरै हाल्नुपर्छ त्यो चचोभित्र भएको चचोभित्र भएको सुप चाहिँ धेरै हाल्नुपर्छ भनेको छ है। ल अब एकमा चाहिँ चौचो स्वास्थ्यको लागि राम्रो खाना हो भनेको छ दुईमा चाहिँ सुप धेरै हाल्यो भने नुन हराइ नुन हराउँछ नुन कम भइदिन्छ है नुन हराउँछ भने हो। तिनमा चाहिँ सुप थोरै हाल्ने हाल्नु चाहिँ नुन कम खाने तरिका हो भनेको छ है। सुप कम हाल्यो भने नुन पनि कम नुन कम कम खाने तरिका चाहिँ के हो त सुप कम हाल्नु भन्न खोजेको हो। तिनले चाहिँ के भन्छ त चौचौमा चाहिँ के अरे यो त्यो चौचौको नुन चाहिँ थोरै खाने हो भने चाहिँ के भन्छ सुप चाहिँ धेरै हाल्नुपर्छ भनेको छ। अब हेरौँ के हुन्छ त लामे नुन खन मासिचिमान चौचो चाहिँ मिठो भए तापनि सोगुमी मानी थुर इसस हो सोगुम भनेको नुन मानी थुर इसस धेरै भएर त्यो धेरै हालिएर थुर इता भनेको भित्र हुनु त्यो थुर नुन धेरै धेरै नुन भएर चाहिँ खनगाङे नापुन भिन्दा स्वास्थ्यको लागि नराम्रो हुन्छ है। चौचौ चाहिँ स्वादिलो के अरे स्वादिलो भए तापनि नुन धेरै भएकोले त्यो भित्र चाहिँ नुन धेरै भएकोले चाहिँ स्वास्थ्यको लागि चाहिँ नराम्रो हुन्छ भनेको छ है। लाम्यने सोगुमुन चौचौको नुन चाहिँ फोथोङ प्राय खोङमुरुल मान्दु नुन सुफुए ओ ओ खोङमुल त खोङमुल भनेको त झोल ओ झोल बनाउने
सूप मा हुन्छ सूप हुए इसमें जा सूप मा हुन्छ ओ तो झोल बने सूप हुन्छ तो चचो भित्र एउटा प्याकेट हुन्छ त त्यसमा सूप हुन्छ ओ तो सूप मा चाहिँ नुन भएको हुन्छ के तो तो सूप चाहिँ झोल बनाउँदाखेरि हाल्नु पर्ने हुन्छ तो झोल बनाएर हामी जुन लामेन खान्छ त्यतिखेर चाहिँ त्यो सूप हाल्नु पर्ने हुन्छ है खुरेदो त्यही पनि खोङमोरुल मक्को सिफुम्यान ओ झोल खान चाहनुहुन्छ भने सुफुरुल नया हामीदा ओ सूप त्यो सुप हाल्नु पर्छ झोल खान चाहनुहुन्छ भने त्यो लामेन भित्रको जुन सुप त्यसमा नुन हुन्छ त्यो चाहिँ हाल्नु पर्छ भन्ने छ है खुरेको अनि लामेनुल कुरिल्ते अनि चौचौलाई चाहिँ उमाल्दाखेरि सुफुरुल यो सुपलाई चाहिँ छक्के ननन गत्तो थोरै हाल्ने कुरा पनि सोगुमुल थल मगनन फाङफप हुँदा हो नुन थोरै खाने तरिका हो के भन्या छ त भन्दाखेरि अनि चौचौ उमाल्दाखेरि चाहिँ सुप थोरै हाल्ने कुराले पनि थप थोरै हाल्ने कुरा पनि के हो त भन्दाखेरि नुन कम खाने थल भनेको के हो त थोरै कम थल भनेको थोरै कम हो थोरै कम हो नुन कम खाने तरिका हो सुप कम हाल्यो भने चाहिँ नुन कम हुन्छ बुझ्यो है स्वास्थ्यको लागि चाहिँ चौचौ राम्रो होइन त्यो पनि बुझ्यौँ होइन त्यसपछि हामीले चाहिँ के बुझ्यौँ भन्दाखेरि चाहिँ सुपमा चौचौको सुपमा चाहिँ के हुन्छ त नुन हुन्छ झोल हाल्ने हो भने झोल बनाउने हो भने हामीले सुप हाल्नुपर्छ नुन कम खाने हो भने चाहिँ सुप थोरै हाल्नुपर्छ है त्यस्तो कुराहरू बुझ्या हो ल लामे नुन खन्काङ्गे छौन उम्सिक हुँदा होइन नि सुप अब के छ त सुप धेरै हाल्यो भने नुन हराउँछ नुन त धेरै भइदिन्छ नि त हो हराउँछ भनेको छ होइन नि त ल के छ तिनमा चाहिँ सुप थोरै खाने के अरे हाल्ने कुराले हाल्ने कुरा हो नुन चाहिँ सरी सुप चाहिँ थोरै हाल्ने कुरा चाहिँ के छ त नुन कम खाने तरिका हो सुप कम हाल्ने थोरै हाल्ने कुरा चाहिँ के हो त नुन कम खाने तरिका हो भनेको छ है हो त हो यो चाहिँ हो नि त सुप कम हाल्यो भने नुन कम हुन्छ अब चौचौमा चाहिँ के छ त नुन कम खाने हो भने चाहिँ सुप धेरै हाल्नुपर्छ है रङ भयो किनभने सुपमै चाहिँ नुन हुन्छ क्या तँ तँ भित्रको सुपमै नुन हुन्छ तँ नुन धेरै हाल्यो भने सुप धेरै हाल्यो भने चर्को भइन्छ नि त चर्को हुन्छ नि त ल छङ्दाबुन साम्बन इम्निदा ओके ल त्यसपछि अब हामी सिप छिल्बन बुथ सिप फाल्बन काजी भनेको छ है 17 नम्बरदेखि 18 नम्बरसम्म थाउम सल्म्याङ्गे आल्माजुन अवेरुल खोरु सिप्थ्यो हो तल दिएको व्याख्याको बारेमा आल्माजुन मिल्ने अवेरुल शब्दलाई खोरु सिप्स्यो छान्नुहोस् भनेको छ है ल ठिगान अवधि सायु भनेको कारण है सिगान यो सिगान भनेको समय नाल्चा भनेको मिति र ठिगान अवधि सायु कारण सिगान समय नाल्चा मिति अब हेरौँ के हुन्छ त खुल्लो खियागे माल्यो ना हो सम यो सम श्रम सम्झौता खुल्लो खियाग श्रम सम्झौताको माल्यो ना भनेको छ माल्यो भनेको के हो त म्याद सकिनु माल्यो भनेको म्याद सकिनु हो श्रम सम्झौताको म्याद सकिनु सकिँदा म्याद सक्दा अथवा हेजी भनेको रद्द हो हेजी भनेको के हो त रद्द अथवा इरादन साप्चाङ्गे इरादन काम गरेको साप्चाङ्गे कार्यस्थलको हियप भनेको टेम्प्रोरी बन्द हो हियप भनेको टेम्प्रोरी क्लोज हो अस्थायी रूपले बन्द हुनु फेयप भनेको पर्मानेन्टली बन्द हो पर्मानेन्टली हो क्लोज हो त्यो कार्यस्थल काम गरेको कार्यस्थल चाहिँ त्यो पर्मानेन्ट टेम्प्रोरी बन्द हुँदा अथवा पर्मानेन्टली बन्द हुँदा खुलो जाए साङ्गे रोजगार यो के त मजदुरको चोटपटक साङ्गे भनेको के त दुर्घटना चोटपटक हो दुर्घटना अथवा चोटपटक है के छ त कामदारको चोटपटक दुङ्गुरो आदिद्वारा साप्चाङ फेन्ग्याङ हेया हानन खेङ्गुगा मान्छु भन्दा
त्यो त आदि कारणबाट चाहिँ आदिको आदि आदिबाट चाहिँ आदिले गर्दा अथवा आदि कारणले गर्दा जुन कारणहरू यहाँ भनिएको छ त्यो कारणले गर्दा चाहिँ कार्यस्थल परिवर्तन गर्नुपर्ने ठेङ्गु भनेको अवस्था मान संहिता धेरै हुन्छ भन्या छ है। अब यो चाहिँ के हो त सायु है, यो चाहिँ के हो त सायु कारण हो। ओ यो के त कारण भन्या छ है, के को कारण त यो कार्यस्थल परिवर्तन गर्ने कारण, कार्यस्थल परिवर्तन गर्ने कारणहरू हुन् त यिनीहरू हो छङ्दाबुन इवन निम्दा है सजिलो छ। अब 18 नम्बरमा हामी हेरौँ सजिलो छ है। मुलगोगी रुल छाप्की उहाय, मुलगोगी भनेको माछा सेङ्सन है, मुलगोगी भनेको त माछा हो। मुलगोगी रुल छाप्की उहाय माछा मार्नको लागि कुन इना, कुन भनेको डोरी, डोरी अथवा ओ सिल भनेको धागा, सिल भनेको त धागा हो, डोरी अथवा धागा, छल्सा भनेको के हो त फलामको तार, फलामको तार, दुङ्गुरो आदिद्वारा चान भनेको उनेको, चादा भनेको चर्काउनु पनि हुन्छ उन्नु पनि हुन्छ है, चादा भनेको उनेको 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 हुँदैन है, उनेको हुन्छ। उनेको चादा, चादा भनेको चर्काउनु निचोर्नु उन्नु है, उनेको के त मुलगन निम्दा सामान हो। अब के हुँदो रहेछ भन्दाखेरि हेर्नु है, डोरी पनि हुन्छ, धागा पनि हुन्छ, फलामको तार आदिबाट चाहिँ उनेको चाहिँ के हो त भन्दाखेरि नाक्सी, नाक्सी हो, नाक्सी भनेको मछा मार्ने कामलाई नाक्सी भन्छ। खुमुल भनेको जाल हो, खुमुल भनेको के हो त जाल, जाल त हो नि है, खुमुल जाल, जालमा धागा पनि हुन्छ, फलामको तार पनि हुन्छ है। ल ओ उनेको हुन्छ नि त। ओ छिपदुङ भनेको फिसिङ लाइट हो, छिपदुङ भनेको फिसिङ लाइट, माछालाई आकर्षण गर्ने लाइटलाई चाहिँ के हुन्छ त यो फिसिङ लाइट है, यो फिसिङ लाइट भनेको छिपदुङ हो। याङबाङ्गी भनेको त जाल तान्ने हलर, जाल तान्ने हलर हलरलाई चाहिँ के हुन्छ याङबाङ्गी, जाल तान्ने हलर हो, जहाँ चाहिँ त्यो पुली लागेको हुन्छ र त्यो कुनको चाहिँ डोरीको चाहिँ के हुन्छ त्यहाँ बन्डल हुन्छ, त्यसै गरी तान्ने तानिन्छ अनि छोडिन्छ, तानिन्छ छोडिन्छ हो, त्यो जाल जुन जहाँबाट तानिन्छ डोरीहरू हुन्छ हो, त्यो पुली सेट भएको त्यसले पुली, पुलीमा चाहिँ डोरी हुन्छ, त्यहाँबाट तान्ने जाल, तान्ने जाल छोड्ने हुन्छ हो, त्यो हलरलाई चाहिँ त्यो ठाउँले त्यो मेसिनलाई चाहिँ जाल तान्ने हलर भनिन्छ, याङमाङ्गी भन्छ है। ल त्यसपछि अब हामी हेरौँ के छ त, एन्सर चाहिँ 2 नम्बर भयो है। त्यसपछि अब हामी हेरौँ 19मा हेरौँ है, सजिलो छ है, ध्यान दिनुहोला सजिलो छ। इसिप खुबनेस इसिपन, सरी सिप खुबनेस सिपन इसिपन काजी, 19-20 नम्बरसम्म थाम खुरु इल्को, तल दिएको हरफलाई पढेर मोसे थेहान खुरिन्जी, के को बारेमा हरफ हो भन्ने कुरालाई खोरु सिप्सियो छान्नुहोस्। यो हरफ चाहिँ के को बारेमा हो छान्न भन्ने रहेछ, हाङ्गुगे कोरियाको साने थुक्चिङ हो, हो सान भनेको के त पहाड, थुक्चिङ भनेको विशेषता हो, थुक्चिङ भनेको विशेषता हो, पहाडको विशेषता, कोरियाको पहाडको विशेषता। हाङ्गुगे थुरामा छ्वारेङ्जी, छ्वारेङ्जी भनेको सुटिङ स्थल हो, ओ सुटिङ स्थललाई के भन्छ छ्वारेङ्जी है, सुटिङ स्थल हो। थोङ थोङे आन गुवा, ओ थोङ थोङे आन भनेको पूर्वी भाग र सोहे आन भनेको छ पश्चिमी भागको थुक्चिङ विशेषता हो, समुद्री समुद्रको पूर्वी भाग र पश्चिमी भागको चाहिँ विशेषता भनेको छ। हाङ्गुगिने इन्गु है, यो जन के हो त भन्दाखेरि कोरियाको चाहिँ इन्गु भनेको छ, इन्गु भने के हो त जनसङ्ख्या हो, कोरियनहरूको जनसङ्ख्या है, कोरियनको जनसङ्ख्याको बारेमा हो कि के को बारेमा हो, अब ध्यान दिनुहोला है। ल हाङ्गुगुन थोङचुक के रहेछ, थोङचुक ग्वा सोचुक हो, कोरिया चाहिँ पूर्व र पश्चिम खुरीको नामचोगे अनि दक्षिणतिर फादागा यसरी समुद्र छ खुरन्दे, तर थोङचोक ग्वा सचोगे फादानो, तर प
पूर्वतिरको र पश्चिमतिरको समुद्र चाहिँ सरो एकअर्कामा चाहिँ थारुम थारुन भनेको फरक थारुन जमी मान्छेभन्दा फरक पोइन्टहरू फरक कुराहरू धेरै छन् जम भनेको पोइन्ट हो फरक पोइन्टहरू चाहिँ धेरै छन् कुन कुन त पश्चिमी र पश्चिमी भाग र पूर्व भागको चाहिँ समुद्रमा चाहिँ फरक कुराहरू फरक पोइन्टहरू धेरै छन् भनेको छ मन्ज पहिले थोङचोगे इन्नन थोङे आनुन पहिले चाहिँ समुद्र के अरे पूर्वतिर भएको समुद्रिक भागमा चाहिँ मुरी खिप्को खिप्ता भनेको गहिरो हुनु यो खिप्ता भनेको के त गहिरो हुनु हो गहिरो गहिरो भएर फादाए मोरेगा गहिरो छ र भनेको छ है खिप्को गहिरो छ र फादाए मोरेगा मोरे भनेको त बालुवा समुद्रको बालुवा चाहिँ कालले सुन्दा हो एकदमै डिस्प्ले भएको हुन्छ कालिदा भनेको डिस्प्ले हुनु देखिन्छ भनेको छ है चाहिँ के हो त समुद्रको बालुवा चाहिँ एकदमै देखिन्छ भनेको छ समुद्रको बालुवा देखिन्छ भनेको छ हो यो कालिदा भनेको डिस्प्ले लेआउट भन्ने अर्थ हुन्छ भन्नाले मजाले त्यो बालुवा चाहिँ देखिन्छ भनेको छ है अनि त्यो साथै छुप्याने वरिपरि वरिपरि छुप्यान भनेको वरिपरि नजिकै हो छुप्याने वरिपरिको वरिपरि चाहिँ के हुन्छ त यो थेबेक सान भनेको पहाडको नाम हो थेबेक सान हो सराक सान हो दुङे सानै छ समुद्र के अरे यो पहाड भएर है यो थेबेक सान र सराक सान जस्ता पहाड भएर फादा वा सानुल समुद्र र पहाड हान बने एकैपटकमा चाहिँ खुग्याङ हाल सुनिन्दा एकैपल्टमा चाहिँ अवलोकन गर्न सकिन्छ सोहे आनोन यो चाहिँ कहाँको भाग हो त यो कहाँको विषयमा पढ्यौँ त हामी हो पूर्वी समुद्रको बारेमा चाहिँ कस्तो छ त भन्दाखेरि पानी गहिरो छ र समुद्रमा चाहिँ बालुवाहरू चाहिँ मजाले हो देखिन्छ है अनि साथै के छ त वरिपरि चाहिँ थेबेक्सान सराक्सान जस्ता पहाडहरू भएकोले गर्दा होइन समुद्र र पहाड एकैपल्टमा चाहिँ अवलोकन गर्न सकिन्छ सोही आनुन यो पश्चिमी भागमा चाहिँ के थोङे आन बोदा हो पूर्वी भाग भन्दा समी मानको आइल्यान्ड सम भनेको त टापु सम भनेको त टापु टापु धेरै धेरै छ र फादा मुरी खिप्ची आन सुन्दा अनि समुद्रको गहिराई समुद्रको पानीको गहिराई चाहिँ छैन है गहिराई चाहिँ छैन कम गहिराई चाहिँ कम छ भन्न खोजेको है ल अब हेरौँ है हाङ्गुगे के को बारेमा त पहाडको विशेषता हो कोरियाको ड्रामा सुटिङ गर्ने सुटिङ स्थल हो अनि यो के त पूर्वी पूर्वी पश्चिमी पूर्वी भाग र पश्चिम भागको विशेषता हो समुद्रको पूर्वी भाग र पश्चिम भागको विशेषता हो अनि मान्छेको जनसङ्ख्याको बारेमा पनि होइन के त भन्दाखेरि यो साम्बन हो थोङे आन ग्वा सोहे आने थुक्चिङ हो समुद्रको पूर्वी भाग र पश्चिम भागको चाहिँ विशेषता हो ओके त्यसपछि अब हामी ल अब इसिपन मुन्जेमा छौँ हामी 20 नम्बरको प्रश्नमा हेर्नुहोस् त के छ त हाङ्गोङ हाङ्गोङसा फाल्टन हो हाङ्गोङसा भनेको एयरलाइन हो एयरलाइनको फाल्टन भनेको विकास एयरलाइनको विकास फाल्टन भनेको विकास हो ख्याङ्जे फाल्टन भनेको आर्थिक विकास ख्याङ्जे फाल्टन आर्थिक विकास इन्गान फाल्टन भनेको छ हो इन्गान भनेको के हो त इन्गान भनेको मानव इन्गान भनेको एक्ज्याक्ट ह्युम्यान हुन्छ एक्ज्याक्टली है ह्युम्यान हो मानवको विकास भनेको छ है ह्युम्यान के अरे यो इन्गान फाल्टन भनेको मानवको विकास है मानवको विकास अनि थोरोए फाल्टन थोरो भनेको बाटो ठुलो बाटोलाई के भन्छ त थोरो भन्छ थोरोए फाल्टन बाटोको विकास अब के को बारेमा हो त ध्यान दिनुलाई हाङ्गोगुन कोरिया चाहिँ छनखुबेक ओसिप न्याने ओ के त 1950 वर्षमा चाहिँ हाङ्गोक छन्जेङी कोरियाको छन्जेङ भनेको युद्ध कोरियाको युद्ध
कुनान हो सके पछि सेग्ये स संसारमै सेग्ये स भनेको सेग्ये भनेको त संसार सेग्ये स संसारमा खाजाङ खानानान खाजाङ भनेको सबभन्दा खानानान भनेको गरिब खानानान भनेको त गरिब नारा यस्मिन्दा देश भएको थियो नारा इदाबाट चाहिँ यस्मिन्दा भएको छ हो सबभन्दा गरिब देश चाहिँ भएको थियो कहिले त 1950 मा हो त्यो कोरियाको युद्ध पछि है कोरियाको युद्ध पछि कुरचिमान्ते पनि छन खुबे युक्सिम न्यन्दे त्यो पनि 1960 सालमा चाहिँ खेङजेरुल खेवारागो खेवालेको आर्थिक विकास गरेर खेङजेरुल खेवालेको खेङजे खेङजे भनेको अर्थतन्त्र अर्थतन्त्र भनिन्छ अर्थतन्त्रको विकास गरेर यी हु पछि यो पछि 1960 पछि खेङजेगा अर्थतन्त्र चाहिँ खुगे फाल्द नेसुन्दा ओ ठुलो रूपमा चाहिँ है विकास गर्यो है त्यो पछि कुन पछि त 1960 पछि चाहिँ आर्थिक विकास चाहिँ एकदमै ठुलो रूपमा चाहिँ एकदमै हाइली गर्यो भनेर चाहिँ है त्यसो भए एन्सर चाहिँ अब के हुन्छ त ख्याङ्जे फाल्जन आर्थिक विकासको बारेमा भनेको हो होइन ओके ल आजलाई यति हो ल उनीहरू निकै ज्याकेसिन्दा